नमस्कार। यक्ष प्रश्नको आजको यो संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको यक्ष प्रश्नमा हामीसँग एकजना यस्ता व्यक्ति हुनुहुन्छ जो आम टेलिभिजनका दर्शक मात्रै होइन, घरमा बत्ती प्रयोग गर्ने उपभोक्ताका लागि पनि बहुप्रतीक्षित व्यक्ति हुनुहुन्छ। लामो समयदेखि उहाँ टेलिभिजन अन्तर्वार्तामा या सार्वजनिक कार्यक्रममा नबोल्दै गर्दा कतिपयको यति बेला चासो र जिज्ञासाको विषय छ, उहाँ के गर्दै हुनुहोला। अझै पछिल्लो दिनमा जसरी घर घरमा झ्याप्प बत्ती जान थाल्यो, त्यसपछि सबै नेपाली उपभोक्ताको मनमा एउटा नाम सबभन्दा पहिले स्मरणमा आयो, कुलमान घिसिङ। आज हामी यक्ष प्रश्नमा तिनै नेपाल विद्युत प्राधिकरणमा नेपाली जनतालाई नेतृत्वमा बस्दा अब लोड सेडिङ कहिल्यै हुँदैन भनेर ढाडस दिने र लक्ष्मी पूजाको दिनमा समेत आफू नेतृत्वमा आएको पहिलो वर्ष नै बत्ती दिएर आशा जगाउने यस्ता कुलमान घिसिङ आजको यक्ष प्रश्नमा हामीसँग हुनुहुन्छ। स्वागत छ तपाईलाई। धन्यवाद। सबभन्दा पहिले यहाँबाट सुरु गरौँ। हाम्रा आम दर्शकका लागि जसले यो कार्यक्रम हेर्नुहुन्छ या हेरेकाहरूसँग सोध्नुहुन्छ, उहाँहरूलाई पनि लाग्ने विषय चाहिँ के हो भने कुलमान घिसिङ यो पछिल्लो दिनमा, खास गरी भदौमा नेपाल विद्युत प्राधिकरणबाट बिदा भइसके पछाडि के गरेर बसिरहनु भयो होला, के सोचिरहनु भयो होला, यी यावत प्रश्न उहाँहरूको मनमा छ। तपाईँलाई टेलिभिजनमा देखिसके पछाडि पहिलोपटक सोध्ने प्रश्न यही हो जस्तो लाग्छ। म विद्युत प्राधिकरणमा करिब 26 वर्ष काम गरेछु। लामो समय यही विद्युतकै क्षेत्रमा विद्युत प्राधिकरणमै सर्भिस गरेँ। अब विगत 4 महिना म त्यहाँबाट रिटायर भनौँ, त्यहाँबाट एक्जिट भइसकेपछि 2-3वटा काम गरिरहेको छु। म वास्तवमा विगतको लामो समयमा मैले के काम गरेँ त्यसको समीक्षा पनि गर्नु पर्यो। धेरै कालखण्डमा धेरै किसिमका प्रब्लमहरू पनि आएका थिए, धेरै कामहरू पनि गरेँ। त्यस्तै गरेर अब यो भोलि के गर्ने त, अब के गर्ने भन्ने प्लान पनि बनाउनु पर्यो र त्यसको लागि इनर्जाइज त हुनु पर्यो। ब्याट्री सकेपछि त ब्याट्री चार्ज गर्नु पर्यो। त्यो चार्ज चाहिँ मेन ग्रिडकै बिजुलीबाट गर्ने कि इन्भर्टरबाट गर्ने भन्ने मात्रै। चार्ज भन्नु मतलब आफूलाई इनर्जाइज कसरी गर्ने, कुन क्षेत्रमा आफू चाहिँ त्यसको अध्ययनहरू के गर्ने भन्ने कुराहरूमा आफू बढी जसो म अध्ययनमै छु। हिजो इनर्जी सेक्टरको मात्रै अध्ययन गरिरहेको थिएँ, अहिले अब ओभरअल विषयको अध्ययन गर्न पाएको छु मैले। त्यहाँनिर हेर्दा कुलमान सर, जस्तै 26 वर्षको यो दौरानमा सबभन्दा बढी पछिल्लो 4 वर्ष तपाईँका लागि चुनौतीको र तपाईँका लागि नेपाली जनताले अधिक प्रेम दिएको वर्ष पनि बन्यो र तपाईँ एउटा आशाको पर्यायवाची शब्द जसरी बन्नुभएको थियो, आफैले हेर्दा त्यो 26 वर्षलाई 22 वर्षको कालखण्ड एउटा, अझ त्यो बिचमा तपाईँको एउटा 2 वर्ष अलि नमिठो 2 वर्ष पनि छ र पछिल्लो 4 वर्ष, यसलाई आफैले आत्मसमीक्षा गर्दा चाहिँ के पाउनुभयो? त्योभन्दा पहिला मेरो करिब यो सिलिमे हाइड्रो पावर कम्पनीमा हुँदाखेरि सम्म मैले जे गरेको थिएँ, त्यहाँ पनि केही चाहिँ त्यहाँका जिल्लाका त्यहाँबाट यता आउँदाखेरि पनि त्यहाँ आन्दोलनै भए, केही एक्सपोजर पाएँ होइन। त्योभन्दा पहिला मैले धेरै काम गरेको थिएँ, तर प्राधिकरणभित्र चाहिँ मेरो एक्सपोजर राम्रै थियो, त पब्लिकली चाहिँ त्यसरी आएको थिएन। जुन काम यो मैले 4 वर्ष गर्न पाएँ, त्यसले गर्दाखेरि यो जुन ठुलो समस्या, देशकै समस्यालाई एउटा एक किसिमको समाधान गर्न पाएँ, त्यसले होल कन्ट्रीमै एउटा जुन एक्सपोजर पाएँ, त्यो प्रति म आफै पनि सन्तुष्टि छु। तर कतिपय तपाईँले भने जस्तै तपाईँ बाँकीको समय, यो 4 वर्षभन्दा बाँकीको समय पनि आफ्ना तर्फबाट गर्न सकिने अधिक प्रयास गरिरहनु भएको थियो, राम्रो काम गर्नुभएको थियो, तपाईँको त्यहाँभित्र एक प्रकारको एक्सपोजर थियो। तर बाहिर देखिने गरी जब तपाईँ नेतृत्वमा आउनुभयो र तपाईँकै नेतृत्वमा यति धेरै काम भए, अनि सबै नेपालीले चिन्ने कुलमान चोक बनाउने होइन, या कुलमान गाउँ बनाउने, कुलमान घिसिङ चाहिँ अबको प्रधानमन्त्री हुनुपर्छ नेपालको देखि लिएर उहाँलाई ऊर्जा मन्त्री बनाउनुपर्छ भन्ने यो प्रकारको जुन आशाको प्रतिबिम्ब तपाईँलाई बनाइयो नि, यो सम्झिँदाखेरिमा चाहिँ
म चाहिँ भाग्यमानी रहेछु, त्यो कारणले मेरो चाहिँ यति धेरै जनताकोमा काम पुग्यो, नाम पुग्यो भन्ने लाग्छ कि यो यस्तै हो जस्तो लाग्छ? जुन समस्या थियो, विकराल समस्या लामो समयदेखिको, त्यो समस्या समाधान हुँदाको अवस्थामा नेपाली जनताले मलाई दिएको जुन क्रेडिट हो, मलाई मात्रै हैन सबैले पाउनुपर्ने क्रेडिट हो यो, त्यो चाहिँ एउटा प्रतिबिम्ब जस्तो लाग्छ। किनभने मैले हाम्रो टिमले गरेको एउटा दायित्व हो यो, आफ्नोमा जिम्मेवारी बोध गरेर जिम्मेवारी पुरा गरे हो। विद्युत प्राधिकरणले लोडसेडिङ अन्त्य गर्नुपर्ने जिम्मेवारी हो, त्यो पुरा गरेका हौँ। अब यसले चाहिँ एउटा पोजिटिभ भाइब्रेसन के दियो भने अब चाहिँ केही गर्दा हुँदो रहेछ, समस्या चाहिँ समाधान हुँदो रहेछ र आम नेपाली जनताको चाहिँ यो समृद्धिप्रतिको, नेपालको विकासप्रतिको जुन एकदम उत्कट आकाङ्क्षा भन्छ, त्यो चाहिँ हरेक क्षेत्रमा चाहिँ होस् यस्तै भन्ने हिसाबले पनि त्यो किसिमको चाहिँ एप्रिसिएसन आएको जस्तो पनि लाग्छ। र जुन मोडमा म आएर यो लोडसेडिङ अन्त्य गर्न पाएँ, एक किसिमले म आफूलाई लक्की पनि ठान्छु। दुई खालका मान्छे छन्, मान्छेको दुईटा प्रतिक्रिया छ। एउटा, हामीले सबै चिज तय गरेर राखिदिएका थियौँ, त्यस कारणले कुलमान त्यस्तो क्षणमा आइपुग्नु भयो, उहाँ आउँदाखेरिमा बत्ती कुलमान घिसिङको ठाउँमा अर्को कोही आएको भए पनि सजिलै आउँथ्यो, उहाँले पाउने जुन क्रेडिट छ उसले पनि पाउन सक्थ्यो भन्ने एक खाले। र अर्को चाहिँ कुलमान निमित्त पात्र मात्रै हो, गर्ने हामी हो। अझ म खुलेर तपाईँलाई भनौँ, लुम्बिनी प्रदेशका मुख्यमन्त्रीले त एउटा कार्यक्रममा लोडसेडिङ अन्त कुलमान घिसिङले गरे होइन, प्रधानमन्त्रीज्यूले गर्नुभयो हो, केपी ओलीले गरे हो भन्न भ्याउनुभयो। यस्ता कुरा सुन्दा कस्तो लाग्छ? मैले कहिले पनि कुलमान घिसिङले मात्रै लोडसेडिङ अन्त्य गरेको भनेकै छैन। कुनै पनि मिडियामा मैले बोल्दाखेरि तपाईसँग धेरै अन्तर्वार्ता मैले गरेको छु, हरेक ठाउँमा त्यसमा तपाईँले मेरो टिमले यो ऊर्जा मन्त्रालयले टिम होल त्यो तत्कालीन टिम, त्यस अगाडिको टिम होला। अब यो ऊर्जा क्षेत्र चाहिँ वास्तवमा यो चन्द्र शमशेरको पालामा नेपालमा विद्युत सुरु भयो हैन, करिब 110 वर्ष 12 वर्ष भइसक्यो। हरेक सरकारले केही न केही त काम गरेकै छ हैन। अब त्योभन्दा अगाडिको सरकारहरूले केही न केही यो ऊर्जा सङ्कटको समाधानको लागि डकुमेन्टहरू धेरै बनाएका थिए, सबै सरकारको पालामा डकुमेन्टहरू बनाएका थिए र त्यसको इम्प्लिमेन्टेसन पार्ट चाहिँ धेरै महत्त्वपूर्ण हो। कसरी इम्प्लिमेन्ट गर्ने, नीति बनाउने काम चाहिँ सबैले कुनै न कुनै रूपमा केही न केही धेरै कानुनको पार्टमा धेरै नै समस्या र त्यो जुन टार्गेट दिएर बनाएको नीति कहिले लागु हुँदैन त्यो इम्प्लिमेन्टेसन पार्टमा। सो त्यो भएको हुनाले हाम्रो पालामा जुन हिसाबले इम्प्लिमेन्टेसनको पार्टमा जनार्दन शर्मा र पुष्पकमल दाहाल प्रधानमन्त्री हुनुहुन्थ्यो तत्कालीन अवस्थामा। त्यो बेला 37 बुँदे हामीले तत्कालको लागि एउटा कार्ययोजना पनि बनाएका हौँ। यो सबै एउटा विगत लामो समयदेखिको एउटा समस्यालाई त्यो मोडमा आएर समाधान हुन सक्यो, इम्प्लिमेन्टेसन इफेक्टिभली भयो भनौँ न। त्यसको मतलब हामीले मात्रै क्रेडिट लिनुपर्छ भन्ने होइन, सबैले क्रेडिट लिनुपर्छ। तर तपाईँको पुनर्नियुक्तिको प्रसङ्ग चल्दै गर्दाखेरिमा कानुन त तपाईँलाई पुनर्नियुक्ति गर्नु मिल्छ कि मिल्दैन भन्ने एउटा पाटो थियो। तपाईँ आफैले त जवाफका रूपमा म नै हुनुपर्छ भन्ने केही छैन, तथापि अब कम्तीमा पनि विद्युत प्राधिकरणबाट नेपालमा अर्को लोडसेडिङ हुँदैन भन्नुभएको थियो होइन। तर राजनीति एउटा यस्तो चिज रहेछ, तपाईँले नामै लिएर भन्नुभयो पुष्पकमल दाहाल र जनार्दन शर्मा होइन, तर उहाँहरूकै पार्टी सरकारमा भएको बेलामा सम्भावना हुँदाहुँदै सम्भवतः पार्टीभित्रको किचलोका कारण तपाईँलाई पुनर्नियुक्ति गर्नेतर्फ सरकार गएन। मैले सही विश्लेषण गरेँ, गलत? यसमा मेरो कुनै उ छैन। यसलाई एउटा सहज रूपले म एक्जिट भयो हो। 4 वर्ष मलाई जुन टार्गेट दिएको थियो, 4 वर्षको टेन्योर मैले सफलतापूर्वक सम्पन्न गरेर म त्यहाँबाट एक्जिट भयो। त्यसलाई सहज नै मान्नुपर्छ। त्यो गर्ने नगर्ने सरकारको पार्ट हो। अब त्यो तर तपाईँको नाममा राजनीति गर्न त पर्याप्त खोजियो। तपाईँ यसमा प्रतिक्रिया दिन सहजता मान्नुहोस् या असहजता होइन, तपाईँलाई मुख खोल्न खोज्नुहोस् या चुप बस्नुहोस्, आम नेपाली जनताले धेरै कुरा आजको दिनमा बुझ्नु पनि भएको छ। किनभने पछिल्लो पटक वर्षमान पुनले मैले त नाम लिएर गएकै थिएँ, बारम्बार व्यक्तिगत रूपमा पनि गएँ, मन्त्रालयबाट पनि लएँ, प्रधानमन्त्रीले मान्नु भएन।
भन्नेदेखि लिएर टोपबहादुर रायमाझीले वर्षमान कुलमान घिसिङ ल्याउने म हो भन्नेसम्मको कुरा होस् या लुम्बिनीका मुख्यमन्त्रीले चाहिँ केपी ओलीले गरे लोड सेडिङको अन्त कहाँ कुलमान घिसिङले भन्नेसम्म यो सबैले त तपाईँ राजनीति चपेटामा पर्नुभयो भन्ने कुरा त बुझियो नि। अब त्यो सरकारले सोच्ने विषय भयो। अब मैले चाहिँ जिम्मेवारी दिँदा म तयारै छु भन्नेमै थिएँ र जिम्मेवारी नदिँदा पनि म त एकदम सहज एक्जिटको लागि म तयारै थिएँ र मैले त्यो सहज वातावरणमै मैले आफ्नो एक्जिटको दिनको जुन आफ्नो स्पिचमा पनि मैले भनेको थिएँ यसलाई चाहिँ नर्मल रूपले लिनुपर्छ भनेर भनेको थिएँ। अब त्यो भित्र के भयो अब कसले के भन्यो भन्ने कमेन्टमा चाहिँ म जनरली म कमेन्ट चाहिँ काम गर्ने मान्छे अरूले के भन्यो भनेर त्यसको कमेन्टमा चाहिँ नगरौँ भन्ने नै हो। त्यो भएको हुनाले मैले आजको दिनमा पनि आशा छ फेरि नेपाल विद्युत प्राधिकरणमा नेतृत्व लिएर जाने कुरा या त्यो विश्वास छ मलाई पुनः त्यहाँ लगियो भने तपाईँले मसँगको पछिल्लो अन्तर्वार्तामा अब मैले गर्न यो काम बाँकी छन् सम्भवतः सरकारले त्यो ठाउँ दियो भने म यति काम चाहिँ गरेर सक्छु पनि भन्नुभएको थियो। होइन काम गर्नलाई त्यहाँ धेरै नै छ तर के हो भने एउटै व्यक्तिले सबै काम गरिरहनुपर्छ र लामो समयसम्म एउटै संस्थामा रहिरहनुपर्छ भन्ने होइन। त्यो भएको हुनाले अब आगामी लिडरसिपले पनि धेरै काम गर्छ नै। अब एउटै व्यक्ति चाहिँ भइरहनुपर्छ भन्ने मेरो मान्यता चाहिँ होइन। त्यो भएको हुनाले अब त्यो बेला रिपिट गरिदिएको भए एउटा सहज वातावरण पनि भन्थ्यो। अब अहिले पनि मलाई नै चाहिन्छ भनेर त्यो त्यति अब त्यति राम्रो हुँदैन। तर कतिपय मान्छेहरूको तपाईँलाई यति धेरै प्रेम गरेका छन् जनताले जुन संस्थानहरू जुन सरकारी कार्यालयहरू बिग्रेका छन् त्यहाँको नेतृत्व एकचोटि कुलमानलाई देऊ सुध्रिन्छ कुलमानले बनाइदिन्छन् भनेर जनताले आग्रह गर्छन्। आजसम्म सरकारको तर्फबाट तपाईँलाई कहीँ नियुक्ति दिएको छैन कि हामीलाई थाहा नभए हो? होइन आज भर्खर 4 महिना हुन लाग्यो होइन 4 महिना भयो भनौँ न। अब त्यो लामो समयसम्म अब 4 महिनाको पिरियड भने त त्यति ठुलो पिरियड पनि होइन। म आफ्नो हिसाबले गर्नुपर्ने काम आफ्नो अनुभव सेयरिङ गर्ने कामहरू गरि नै रहेको छु र म आफू अहिले पनि व्यस्तै छु धेरै ठाउँमा आफ्नो। तपाईँ व्यस्त हुनुहुन्छ अधिकांश सरकारी कार्यालय संस्थानहरू अस्तव्यस्त छन्। त्यस्तो बेलामा काम गर्ने मान्छेका लागि जीवन त निश्चित समयावधिको हुन्छ जन्मिँदा निश्चित गरेर ल्याएको चिज मृत्यु हामीसँगै हुन्छ। त्यस्तो बेलामा 4 महिना त्यो व्यक्तिलाई खाली राख्नुको सट्टा कुनै ठाउँमा पठाउन सकेको भए त्यहाँ पनि सुधार हुन सक्थ्यो। किनभने भदौमा आउनुभयो तपाईँले कार्तिकमा लक्ष्मी पूजाको दिनमा लोड सेडिङ नहुने गरी बिजुली दिनुभयो अनि 4 महिना केही होइन भन्न पाउनुहुन्छ? होइन टिम बनाउने भनेको सरकारले हो। अब मैले चाहेर चाहिँ बन्ने पनि होइन। त्यो भएको हुनाले टिम राइट म्यान इन राइट प्लेस र राम्रो मान्छेलाई प्लेसमेन्ट गर्ने भन्ने कुरा र कस्तो चाहिँ रिजल्ट ल्याउने भन्ने कुरा त लिडरसिपमा बस्नेले सोच्ने विषय हो। अब जब त्यो जिम्मेवारीबाट बाहिर हुन्छु मैले पनि त्यो आफ्नो जिम्मेवारी त मैले आफ्नो हिसाबले आफूले भोलिको लागि के कन्ट्रिब्युसन गर्न सकिन्छ भन्ने हिसाबले गर्ने काम त म आफ्नो तर्फबाट त गरिरहेको हुन्छु। तर जुन प्लेटफर्म चाहिँ नभएसम्म गभर्मेन्ट सेक्टरको कुरा गर्दाखेरि कुनै पनि प्लेटफर्म नभएसम्म त्यो किसिमको रिजल्ट दिन त सकिने अवस्था आउँदैन। तर टिम बनाउने भने त्यो लिडरसिपले हो। राजनीतिक प्रणाली या राजनीतिक व्यवस्था दलीय व्यवस्था भएको मुलुकमा चाहिँ सक्षम व्यक्ति क्षमता भएको व्यक्ति भए पनि हाम्रो जस्तो मुलुकमा चाहिँ सरकारमा भएको दल र त्यसको नेतृत्वसँग त्यो केमिस्ट्री भन्छन् नि त्यो मिलेन भने सक्षम व्यक्तिले राम्रा मान्छेले पनि ठाउँ नपाउने हुँदो रहेछ होइन? यो चाहिँ अहिलेसम्मको नेपालको अहिले हाम्रो पब्लिक पोलिसी भन्छ होइन। यो मेरिटोक्रेसीमा चाहिँ विश्वास गर्ने यो मेरिटोक्रेसी भनेको एउटा ठाउँ मात्रै राम्रो मान्छे एक ठाउँ मात्रै भएर पनि हुँदैन सबै ठाउँमा हुनुपर्छ। अब सबभन्दा ठुलो कुरा त अब लिडरसिप माथिल्लो मन्त्रीमण्डलदेखि नै ब्युरोक्रेसीदेखि लिएर हरेक डिपार्टमेन्टमा त्यो किसिमको प्लेसमेन्ट भयो भने त्यसले चाहिँ
कन्ट्रीको डेभलपमेन्ट होइन यो गुड गभर्नेन्सको सबै चाहिँ ओभरअल सिस्टमलाई चाहिँ इम्प्रुभ गर्न मद्दत गर्छ नै। त्योपट्टि हामीले सोच्नुपर्छ। अहिलेसम्मको ल्यागिङ नेपालको डेभलपमेन्टमा एउटा ल्यागिङ पार्ट भनेको यो हो। हामी कहाँ चाहिँ राम्रो मान्छे खोज्ने भन्दा हाम्रो मान्छे खोज्ने चलन बढी भयो, जसका कारण ऊ पर्फर्मेन्स दिन सक्दैन। उसलाई जसले नियुक्त गरेको छ त्यसैको भक्तिगान गाउनमा समय सक्दिन्छ। लिमिटेड चाहिँ मान्छेहरू नेपालमा बस्छन् काम गर्छु भनेर। धेरै जसो एक्सपर्ट हाम्रो म्यान पावरहरू विदेशमै छन्। अनि धेरै जसो चाहिँ हाम्रा मसल पावर पनि विदेशमै छन्। त्यो भएको हुनाले लिमिटेड म्यान पावरलाई पनि सही मोबिलाइज भएन भने चाहिँ राम्रो रिजल्ट आउँदैन। त्यही भएर त्यो चाहिँ हाम्रो लागि एकदमै महत्त्वपूर्ण विषय हो। विद्युत प्राधिकरणमै फर्किँदा कुलमान सर, जस्तै तपाईँको अहिलेको नेतृत्वले, व्यक्तिमा नजाउँ प्रवृत्तिको कुरा गरौँ, अहिलेको नेतृत्वले त्यति बेलाको कुलमान घिसिङको नेतृत्व चाहिँ सेलिब्रिटीकरण भयो। मिडियाले पनि उहाँलाई बढी साथ दियो, सामाजिक सञ्जालले पनि साथ दियो, नेपाली जनताले पनि साथ दिए, जसका कारण उहाँको सेलिब्रिटी छवि बन्यो। अहिले केही पनि गर्ने पाएनौँ हामीले। सामान्य रूपमा प्राविधिक रूपमा हुने गडबड, दिनमा 2-4 घन्टा बिजुली जाने कुरा, त्यस्तोमा पनि हाम्रो आलोचना धेरै भयो। त्यसको अर्थ चाहिँ कुलमान सरको सेलिब्रिटी छवि हो भन्ने। म आफू सेलिब्रिटी हुँ भनेर म कहिले पनि लागेको पनि होइन र मिडियाबाट टाढा रहन चाहने सबभन्दा पहिलो व्यक्ति मै हो। जनरली म मिडिया आउनै चाहन्न र पब्लिकमा जुन किसिमले हिजो विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई कसैले चिन्दैन थियो। किन भन्दाखेरि त्यो रिजल्ट आएको थिएन। अब एउटा रिजल्ट आयो, त्यसपछि कार्यकारी निर्देशक चाहिँ विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई सबैले चिन्न थाले। अब लिडरसिपको एउटा विषय चाहिँ के हो भने धेरै विषयमध्ये यो जसको लागि हामी सर्भिस डेलिभरी गरिरहेका छौँ त्योसँग कनेक्ट हुनु पऱ्यो नि त, कम्युनिकेसन हुनु पऱ्यो, भावनात्मक सम्बन्ध स्थापित हुनु। त्यो केले गर्छ भने रिजल्टले गर्छ होइन। त्यो भएको हुनाले त्यो कन्फिडेन्स लेभल हो, आफ्नो पनि कन्फिडेन्स लेभल हो। अहिले कन्ज्युमरको पनि कन्फिडेन्स लेभल बिल्डअप भयो र कर्मचारीहरूको पनि कन्फिडेन्स लेभल चाहिँ हाई भयो। त्यसले गर्दाखेरि लोडसेडिङ म्यानेजमेन्टमा धेरै सहज पनि भयो होइन। किनभने त्यो कन्फिडेन्स अहिले बिस्तारै कन्फिडेन्स लेभलहरू लुज भएको छ। प्राधिकरणको आन्तरिक म्यानेजमेन्टको कन्फिडेन्स पनि लुज हुँदै गएको देखिन्छ भने पब्लिकको कन्फिडेन्स, प्राधिकरणप्रतिको कन्फिडेन्स र यो लोडसेडिङ अन्त्य फेरि पो हुन्छ कि भन्ने त्यो कन्फिडेन्स लुज हुँदै गयो भने त्यसले समस्यालाई झन् बढी चाहिँ एग्रिभेट गर्छ। त्यो भएको हुनाले यो चाहिँ म सेलिब्रिटी भएको होइन कि त्यो एट्याचमेन्ट। सर, जस्तै तपाईँले जनतासँग एउटा भावनात्मक सम्बन्ध भयो भने, जनतामा एउटा विश्वास भयो भने, या त्यो विद्युत प्राधिकरणको त्यो 10,000 कर्मचारीका बिचमा उनीहरूलाई परिचालन गरेर लैजाने त्यो क्षमता भयो भने ठुलो समस्या आउँदैन जो भन्नुभएको छ नि। आजको कोर समस्या चाहिँ के हो? किनभने बत्ती गइरहेछ क्या। कोर समस्या मैले अघि भनेको छु कि यो कन्फिडेन्स लेभल लुज हुँदै गएको छ। म्यानेजमेन्ट अलिकति म्यानेजमेन्टको टप म्यानेजमेन्टको चाहिँ टिमप्रतिको विश्वास लुज हुँदै गइरहेछ। त्यसले गर्दाखेरि जुन हिसाबले मोटिभेसन भएर काम गर्नुपर्ने हो त्यो बिस्तारै त्यो चेन अफ कमान्ड पनि लुज हुँदैछ त्यहाँ, त्यो देखिन्छ। तर लोडसेडिङ गरिहाल्नुपर्ने, लोडसेडिङ हुनुपर्ने अवस्था होइन नेपालको अहिले। अहिले अवस्था भने तपाईँमाथि तपाईँ जस्तो विश्वास आशाको प्रतीक। सम्भवतः यो प्रश्न मैले तपाईँलाई सोद्धा मैले सबभन्दा धेरै गाली खानेछु, तर तयार रहेर तपाईँलाई फेरि सोधेँ। तपाईँले नेपालमा अब उपरान्त लोडसेडिङ हुने छैन, कुलमान रहोस् या नरहोस् भन्नुभएको थियो। अब त्यो नियमित आकस्मिकता हो, भवितव्य हो, या गरिएको चिज त्यही हो? घरमा लोडसेडिङ नभनौँ तर बत्ती बारम्बार गएको छ, त्यसलाई के भन्ने हो? यसलाई लोडसेडिङै भन्नु मिल्दैन। अहिले पनि अलि इन्टरप्सन बढी भएको छ भन्ने हिसाबले सोच्नुपर्छ। त्यसमा प्राविधिक कारण होला नि, म्यानेजरल कारणहरू पनि छन् होइन। त्यो इन्टरप्सन कम गर्नलाई अब हाम्रो चाहिँ प्राधिकरणको मुख्य टार्गेटै चाहिँ रिलायबिलिटी र क्वालिटी सप्लाई बढाउने नै थियो।
अब यसलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढ्नुपर्ने, त्यसको लागि टिम वर्क पनि चाहिन्छ, त्यो किसिमको चाहिँ मोटिभेसन, त्यो किसिमको टिम स्पिरिट चाहिन्छ। जब टिम ब्रेक हुँदै जान्छ, टिमको विश्वास चाहिँ म्यानेजमेन्टप्रति रहँदैन, त्यो त्यसपछि चाहिँ त्यो किसिमको चाहिँ स्पिरिट नरहेपछि अलिक यो पावर कटहरू टाइममा हुने त्यो समस्या आउन सक्छ। तर त्यसले लोड सेडिङ कर्मचारीहरूले या टिमले अलि साथ दिएनन् कि जस्तो तपाईँलाई शङ्का लाग्यो हो? त्यस्तो हुनसक्छ। अब तर उहाँले प्रयास गरिराख्नु भएको छ, नयाँ म्यानेजमेन्टले पनि प्रयास गरिराख्नु भएको छ। अब त्यसलाई पोजिटिभली हेरौँ, त्यसलाई नेगेटिभली नहेरौँ। अहिले प्रयास गरिरहनु भएको छ। जो अहिले हुनुहुन्छ उहाँ पनि लामो समयदेखि विद्युत प्राधिकरणमै रहनु भएको हो, प्रयास गर्नुभएको छ। त्यसलाई अब प्राधिकरणभित्रको कर्मचारीलाई पनि कन्फिडेन्स बिल्डअप गर्नु पऱ्यो र पब्लिकलाई पनि लोड सेडिङ हुँदैन है भन्ने एउटा कन्फिडेन्स बिल्डअप गरेर अगाडि बढ्नुपर्छ। नत्र भने कर्मचारी अब उता चाहिँ ग्राहकहरूले त इन्भर्टर ब्याट्रीहरू फेरि युज गर्न थाल्छन्, त्यसले फेरि सिस्टममा मेरो प्रश्न र तपाईँको स्पष्टीकरण झन्डै एकै ठाउँमा आएर उभिएको छ। मानिस त के भन्छन् भने फेरि त्यो नेक्सस सुरु भयो होइन, यसरी बारम्बार बत्ती आधा घन्टा 1 घन्टा 2 घन्टा फालिदिने या हप्तामा 2-4 चोटि फालिदिने, त्यसो गरे पछाडि इन्भर्टरका कारोबारीहरूसँग उहाँहरूको लेनदेन मिल्छ अनि बत्ती आउँछ। त्यस्तो चार्ज गरिन होला मैले। अहिले उहाँहरू पोजिटिभली लाग्नु भएको छ, त्यसलाई अगाडि बढ्न दिउँ। केही समय अब चाहिँ गर्नु खोज्नु भएको छ, गर्न दिनुपर्छ र लोड सेडिङ भइहाल्नुपर्ने अवस्था चाहिँ हाम्रो होइन भने किन लोड सेडिङ भइरहेछ त? हाम्रो लोड सेडिङ तपाईँको पालोभन्दा बढी चुहावट बढेर गयो कि तपाईँको पालोभन्दा बढी हामीले कम चाहिँ भारतबाट बिजुली ल्याइरहेछौँ कि? नेसनल ग्रिडको कुरा गर्ने भने त हाम्रो बरु उत्पादन थपिएको छ, उत्पादन घटेको छैन होइन? यस्तो अवस्थामा नत्र यसरी बत्ती जानुपर्ने कारण चाहिँ के हुन्छ? सप्लाईको प्रब्लम छैन पहिलो। अब मैले अघि भने एउटा म्यानेजमेन्टको पार्ट, एउटा टेक्निकल पार्ट र तपाईँले भनिहाल्नुभयो चुहावट पनि समस्या छ। अहिले करिब 20% हाराहारीमा चुहावट पुगेको छ, 15% जति थियो। अब वर्षभरिमा चाहिँ उहाँहरूले म्यानेज गर्न सक्नुभयो भने त्यो पार्ट हुन्छ, त्यो 15% 16-17% रह्यो भने राम्रै होला। नत्र अझ बढ्न गयो भने त हिजोकै लाइनमा गयो भने त्यसले फाइनेन्सियल्ली पनि समस्या गर्छ र सिस्टममा पनि स्ट्रेस गर्छ। त्यो भएको हुनाले त्यसले चाहिँ क्वालिटी अफ सप्लाई बिगार्छ, रिलायबिलिटी कम गर्छ, त्यो समस्या छ। त्यो भएको हुनाले यो सबै कारणले विद्युत प्राधिकरणबाट हुने म्यानेजमेन्ट इफेक्टिभ होइन, रेस्पोन्स प्रम्प्ट रेस्पोन्स हुनु पनि पऱ्यो नि। आज बेलुका 9 बजी चाहिँ बत्ती गयो कहीँ भने भोलि बिहान आएर मर्मत गरौँला भन्यो भने त रातभरि त लोड सेडिङ जनताले त फिल गर्ने भयो नि। त्यो प्रम्प्ट रेस्पोन्स चाहिँ कसरी गर्ने त? त्यो गर्नलाई त मोटिभेटेड हुनु पऱ्यो। लिडरसिपले चाहिँ त्यो किसिमको कम्युनिकेसन च्यानलहरू सेट गर्नु पऱ्यो, कहाँ के भइरहेछ भन्ने। अब भोलिपल्ट 10 बजी मात्रै कार्यालयले थाहा पाउने, एमडीले थाहा पाउने हो भने त त्यो एक्सन भएन नि त। रेस्पोन्स राम्रो हुनु पऱ्यो। त्यो रेस्पोन्समा चाहिँ अलिकति ल्यागिङ भयो कि भन्ने त्यो भित्र टिममा चाहिँ अब हिजोको टिम डिस्पर्स भयो, अब टिम त एक्सचेन्ज भयो भने त्यो नयाँ टिमले काम गर्नलाई टाइम पनि लाग्छ। तर अब त्यो किसिमको राम्रो टिम आएको छ कि छैन, त्यो टिमले राम्रोसँग काम गरिरहेछ कि छैन भन्ने कुरा पनि हुन्छ। यो लोड सेडिङ भनेको चाहिँ म सप्लाई पुरा छ, मलाई पुगेको छ, लोड सेडिङ अन्त्य भयो भन्ने होइन। यो हिजोको अवस्थामा धेरै गाह्रो थियो, तर अहिले पनि तपाईँको लोकलाइज लोड सेडिङ गर्नुपर्ने अवस्था आउन सक्छ नि। तपाईँले भने जस्तै जुम्लाको हाम्रो नेसनल ग्रिडसँग जोडिएको विद्युत सप्लाई होइन, तर त्यहाँ विद्युत आपूर्ति बन्द हुने कुरा आउँदा ल मुलुकभर लोड सेडिङ हुने भयो, अर्थात् लोड सेडिङको तालिका सार्वजनिक भयो भन्ने ठाउँमा किन पुग्यो भने मानिससँग आशंकाको तह बढेर गएको छ। त्यस्तो बेलामा तपाईँले आश्वस्त बनाउने कुरा महत्त्वपूर्ण होला नि। त्यही त, त्यो भएको हुनाले सबभन्दा ठुलो कुरा चाहिँ कन्फिडेन्स लेभल बिल्डअप गर्नु पऱ्यो। लोड सेडिङ हुँदैन भन्ने कुरालाई चाहिँ त्यो व्यवहारले देखाउनु पऱ्यो। त्यो रेस्पोन्स चाहिँ एकदम फास्ट रेस्पोन्स गरिदिनु पऱ्यो। त्यो जुन वर्किङ लेभलमा बसेको, जुन इम्प्लिमेन्टेसनमा बसेको साथीहरूलाई त्यो किसिमले मोटिभेट गर्नु पऱ्यो। त्यो भएको हुनाले यो विषयहरू चाहिँ लिडरसिप, सबभन्दा ठुलो कुरा चाहिँ लिडरसिपले आफूले ट्रस्ट
चाहिँ गेन गर्ने र ट्रस्ट गर्ने टिमलाई र चेन अफ कमान्डमा राख्ने। त्यो चेन अफ कमान्ड ब्रेक भयो, राइट म्यान इन राइट प्लेस भएन, तपाईँले गलत मान्छेलाई चाहिँ जिम्मेवारी दिइराख्नु भएको छ भने त्यसले के गर्छ भने फेरि चाहिँ डिमोटिभेट हुन्छन्, राम्रा मान्छे डिमोटिभेट हुन्छन् र अलिकति इम्प्युनिटीको पार्ट पनि छ जहाँ चाहिँ तपाईँले गलत गर्ने मान्छेलाई दण्ड दिइँदैन, दण्डहीनताको अवस्था सृजना गर्छ, त्यसपछि अरूले पनि काम गर्दैन। त्यही त्यो पार्टमा पनि हेर्नुपर्छ। ओभरअल विषय चाहिँ कर्मचारीभित्रको आफ्नो टिमको ट्रस्ट नै हो। तर नेपालको राजनीतिक संयन्त्र होस् या सरकारी संयन्त्र प्रशासनको या अन्यमा हेर्दाखेरिमा चाहिँ व्यक्ति हिरो भएको बारम्बारका उदाहरण छन् तपाईँ जस्तै। तर हामीले त्यो प्रणालीगत सुधार गरेर एउटा सिस्टम बिल्डअप गरेर छोडिदिने कुरा, त्यसो हुँदा बाध्य भएर तपाईँ पछाडि आउने तपाईँको उत्तराधिकारी चाहिँ त्यही बाटो हिँड्न सकोस्, त्यो चाहिँ किन गर्न सके? होइन, सिस्टम त्यो भित्रको सिस्टम बिल्ड हुन्छ। व्यक्ति त सबभन्दा महत्त्वपूर्णै हुन्छ, तर लिडरसिप भनेको विद्युत प्राधिकरणको लिडरसिप मात्रै होइन। मन्त्रालयको मन्त्रीदेखि लिएर सचिवदेखि लिएर सबै हो नि त। प्राधिकरणको लिडरसिप तपाईँले चाहिँ त्यो ट्रेनबाट त्यही चाहिँ सिस्टमलाई फलो गरेर सेलेक्ट गर्नु पर्यो पहिलो कुरा। त्यसपछि त्यो भित्र ऊ आएकोले र हिजोकै ट्रेनलाई फलो गर्नु पर्यो होइन। अब गलत हिसाबले जुन किसिमले इन्टरभेन्सन भयो मन्त्रालयबाट बाहिरबाट इन्टरभेन्सन भयो र त्यो किसिमको चाहिँ इन्टरभेन्सनलाई त्यहाँ चाहिँ सजिलैसँग सहजसँग चाहिँ छिर्न दियो, त्यो किसिमको चाहिँ चेन अफ कमान्ड मेन्टेन गरेन लिडरसिपले भने त्यो त यो लेखेको छ भनेर हुँदैन नि त, लिडरसिपले गर्ने हो होइन। त्यो भएको हुनाले त्यो ब्रेक हुनासाथ गाह्रो हुन्छ। तपाईँले यो ठाउँमा चाहिँ मन्त्रालयले अथवा मन्त्रीले अथवा कसैले चाहिँ यो व्यक्ति राखिदिनुहोस् है भन्नासाथ हस् हजुर भनेर राख्न थाल्यो भने त्यो व्यक्ति मन्त्रीको निर्देशन मान्न थाल्यो भने अनि त्यसपछि त्यहाँ त काम आउँदैन। तर लिडरसिप त तपाईँले गर्नुपर्छ। अब मन्त्रीले भनेर त्यहाँ त्यो की पोजिसनमा राखिसकेपछि अकाउन्टेबल को प्रति हुने त? अब मैले भनेको एमडीले भनेको मान्नु परेन नि त। मलाई त मन्त्रीले प्रोटेक्सन गरिरहेछ अथवा कसैले प्रोटेक्सन गरिरहेछ भन्यो भने त्यो चेन अफ कमान्डमा रहँदैन नि। त्यो कारणले सबभन्दा ठुलो कुरा चाहिँ रेस्पोन्सिबिलिटी एमडीलाई दिइसकेपछि अकाउन्टेबल पनि उसैलाई बनाउनुपर्छ र जो प्रति अकाउन्टेबल हुनुपर्ने एमडी पनि अकाउन्टेबल हुनुपर्छ। तपाईँले आम जनताले त कुलमान घिसिङलाई दोहोऱ्याउ भनेर हुने हुँदा सडकमै नाराबाजी समेत भयो होइन। अर्थात् चाहिँ सञ्चार माध्यमहरूले पनि कुलमान घिसिङ आवश्यक छ भनियो। एउटा कानको त्यान्द्रो देखाएर सबै कुरालाई तोड्ने या मौनता साध्ने काम भयो भने तपाईँले भनेको मेरिटोक्रेसी या इफिसियन्सी, त्यो चाहिँ मैले अघि नै भने यो नेपालमा जतिचोटि सोध्छु त्यतिचोटि तपाईँको घाउमा चाहिँ कागती निचर्या जस्तो हुन्छ होला। नेपालमा चाहिँ यो मेरिटोक्रेसीको विषय, यो गभर्नेन्सको विषय टप डाउन नै हो, टपबाटै तल जानुपर्छ। अनि सबैले त्यो किसिमले मेरिटलाई चाहिँ प्रायोरिटी दियो भने त्यो 50% समस्या त्यतिकै समस्या हुन्छ। अर्को एउटा प्रसङ्ग चाहिँ ऊर्जा भनेको चाहिँ यस्तो पोखरी नेपालको, किनभने त्यसमा जलविद्युत छ होइन, यस्तो पोखरी जहाँ उभाउन जाँदा पानीको सट्टा पैसा आउँछ, त्यसो भएर बढी चलखेल हुने होला होइन। त्यस्तो चलखेल पनि भन्दिनँ। अब ऊर्जा क्षेत्र भनेको त्यहाँ धेरै चाहिँ सेक्टरलाई गभर्न गर्ने ठाउँ हो र ऊर्जा क्षेत्रमा हामी एकदमै चाहिँ धेरै जुन हिसाबले हामीले डेभलप गर्नु पर्थ्यो त्यो अवस्थामा छैन। धेरै नै कम मात्र डेभलप भइरहेको अवस्थामा धेरै म्यासिभ चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु पर्ने स्थितिमा धेरैको इन्ट्रेस्ट त्यहाँ जान्छ नै होइन। एउटै जलविद्युत आयोजनामा एकजना पूर्व प्रधानमन्त्रीले त 9 अर्ब रुपियाँ त मिलेर खाएका छन् भन्न भ्याउनु भयो भने विद्युत यो जलविद्युत आयोजनाहरूमा कति चलखेल हुँदो रहेछ या कति ठुलो पैसा हुँदो रहेछ भन्ने कुरा त मेरो प्रश्न किन गल्ती भएर त्यतातिर कसले के भनेतिर म नजाउँ होइन।
अब ऊर्जा क्षेत्रमा वास्तवमा भन्यो भने नेपालमा जति पनि हामी अहिले कुरा गरिरहेछौँ ऊर्जामा हामीले धेरै गरेकै छैनौँ। अब हाम्रो क्षमता अनुसारको 83,000 मेगावाट भनिरहेछौँ, 83,000 भन्दा बढी पनि मेगावाट आउन सक्छ, हामीले कसरी डेभलप गर्ने भन्ने हो। तर हामी त्यो एकदमै 2-3% पनि डेभलप गर्न सकेका छैनौँ। त्यसैमा हामी अल्मलिरहेछौँ। अबको हाम्रो बाटो भनेको अब त्यो 83,000लाई कसरी एक्सप्लोर गर्ने र छिटोभन्दा छिटो बनाउनेतिर जानुपर्छ। अब त्यसको लागि चाहिँ एउटा गभर्मेन्ट लिडरसिपले गभर्मेन्टबाट एउटा निश्चित चाहिँ मापदण्ड बनाएर अगाडि बढ्नै पर्ने हुन्छ। यो नेपाल विद्युत प्राधिकरणबाटै सम्भव छ कि यो सबै काम गर्नका लागि हामी छुट्टै कुनै मेकानिजम बनाउँ? यो होइन, यो चाहिँ डिफ्रेन्ट सेक्टरमा काम गर्नुपर्छ, प्राधिकरणबाटै मात्रै गर्नुपर्छ भन्ने छैन। अहिले पनि विभिन्न सेक्टरबाट काम भइरहेछ, जस्तो जलविद्युत कम्पनी छन्, प्राइभेट सेक्टर छन्, प्राधिकरण छन्, धेरै कुरा छन्। प्राधिकरणबाट अब चाहिँ लोड सेडिङको धेरै कुरा, लोड सेडिङ यो विषयमा अल्मलिनुभन्दा लोड सेडिङ हुँदैन, तर त्यसलाई कन्फिडेन्स तपाईँलाई त्यस्तो लाग्छ सर? म एउटा उपभोक्ता भएर पढिरहेको हुन्छु, त्यति बेला झ्याप्पा बत्ती जान्छ, आधा घन्टा आउँदैन, कि मलाई पूर्व सूचना दिनु पऱ्यो, म कम्प्युटरमा काम गरिरहेको हुन्छु होइन, कि मलाई पूर्व सूचना हुनु पऱ्यो तपाईँकोमा यति बजेबाट यति बजेसम्म बत्ती जान्छ भने त्यो पनि जानकारी नदिने र बत्ती काट्ने, त अपराध हो नि सर। त्यसलाई म्यानेज गर्नुपर्छ, त्यो म्यानेजमेन्टको पार्ट हो त्यो। तर अब अझ चाहिँ हामीले भोलिको कुरा सोचेनौँ भने समस्या हुनसक्छ। अब 10 वर्षपछि के गर्ने त, 5 वर्षपछि के गर्ने? अब लोड चाहिँ हाम्रो जलविद्युत चाहिँ आज सुरु गरेर 2 वर्षपछि आउँदैन, कम्तीमा 5 वर्ष लाग्छ। सानै प्रोजेक्ट पनि 4 वर्ष लिइरहेको अवस्था छ। त्यो भएको हुनाले ठुला प्रोजेक्टहरू सुरु गर्नु पर्यो। अब हामी यो जस्तो ठुला प्रोजेक्ट त हाम्रा गफ भएका छन्, 456 को माथिल्लो तामाकोसी होइन, त्यो बाहेक अरू तपाईँले हेर्नुभयो भने त बुढी गण्डकीको कुरा गर्नुहोस्, त्यो गफमा सीमित भएको छ। पश्चिम सेतीको कुरा गर्नुहोस्, त्यो गफमा सीमित भएको छ। अरुणको काम केही अगाडि बढाएको छ। माथिल्लो कर्णालीको कुरा गर्नुहोस्, त्यो त झन् कहाँ पुग्यो। हामी ठुला आयोजना कहाँ काम गरिरहेछौँ र? अहिले मुख्य गरेर त्यसैमा फोकस गर्नु पर्यो गभर्मेन्टले। अहिले हामीलाई चाहिँ अब बत्ती पुग्दैछ, हाम्रो चाहिँ स्पिल हुँदैछ, अब गर्नु धेरै चाहिँ प्रोजेक्ट गर्नु हुँदैन भन्ने गयो भने त्यो एकदमै गलत हुन्छ। ठुल्ठुला प्रोजेक्ट अगाडि बढाउनुपर्छ। अब जस्तो यो दुधकोशी 635 मेगावाटको डिटेल डिजाइन सकेर त्यसको फाइनेन्सिङ पनि करिब अन्तिम हुने अवस्थामा छ। एडिबीले चाहिँ त्यसको फाइनेन्सिङ गर्दैछ। अप्पर अरुण भन्ने हामीले करिब 1060 मेगावाटको छ। अरू गर्दाखेरि करिब प्राधिकरणले करिब 2200-2500 मेगावाटको चाहिँ फाइनल गरेर राखेको छ। त्यसलाई अगाडि बढाइहाल्नु पर्यो। अनि यो उत्पादन कम्पनीले करिब 3000 मेगावाट जतिको चाहिँ स्टडी गरेर राखेको छ। त्यो प्रोजेक्टहरूलाई अगाडि बढाउन सकिन्छ। प्राइभेट सेक्टरको 5-7 हजार मेगावाट त त्यत्तिकै चाहिँ पाइपलाइनमै छन्, त्यो प्रोजेक्टहरू अगाडि बढ्ला होइन। अब ठुला प्रोजेक्टमा पनि जानु पर्यो। कर्णाली चिसापानी हामी त 10,800 मेगावाट बनेर कहिलेसम्म भनेर राख्ने त? अब त्यो प्रोजेक्ट नगर्ने त मजा आएर मात्रै त बत्ती आउँदैन। अब आज सुरु गर्यो भने बिजुली पनि आउँदैन। आज सुरु गर्यो भने त्यसको चाहिँ इनिसिएसन आज गर्यो भने 15 वर्षपछि कर्णाली चिसापानी आउँछ। 15 वर्षसम्म त हामीले चाहिँ अब मेरो खपत हुँदैन भनेर बस्ने होइन। जब चाहिँ प्रोजेक्टहरू आउँदै गर्छ त्यसको मार्केट डेफिनेटली आउँछ। नेपालमै ठुलो मार्केट छ। तपाईँले ठुला आयोजना बनाउनु पर्यो भन्दा तपाईँलाई एउटा आरोप लाग्न सक्छ, तपाईँ अब चाहिँ कम्तीमा पनि जिब्रो नचपाउनुहोस् भन्छु म। किनभने धेरै कुरामा तितो प्रतिक्रिया दिन नचाहने र मिठो बोल्ने कुलमान घिसिङ, तर तपाईँले स्थानीयवासी स्थानीयवासीको नाममा भन्छु म, हाम्रो निर्माणको कुनै काम रोकिरहेको थियो उसलाई हप्काएको देख्दा चाहिँ तपाईँ माथि पनि खनिएको या तपाईँ माथि पनि आशंका गरिएको विषय चाहिँ नेपालमा बिजुली धेरै उत्पादन गरौँ र बेचौँ र समृद्धि ल्याउँ भन्दै गर्दा यो ग्रिड बनाउने कुरा जोडिन्छ र त्यो एमसिसी भित्राउने कुरा आउँछ। एमसिसीको मामलामा चाहिँ कुलमान घिसिङको लिङ्ग के हो भन्ने छ। ट्रान्समिसनको कुनै पनि प्रोजेक्टहरू अहिले धेरैले ट्रान्समिसन बनेन भने भनेको छ होइन। यो ट्रान्समिसन यति धेरै ट्रान्समिसन लाइनहरू बनिरहेछ अहिले नेपालमा। वास्तवमा यो 4 वर्षमा जति पनि ट्रान्समिसन लाइन सुरु भएको छ र 4 वर्षभित्र चाहिँ सम्पन्न भएको छ र अब 1-1.5 वर्षभित्र 6 महिनाभित्र सम्पन्न हुने ट्रान्समिसन लाइन धेरै छन्। सुरु भएको छ ट्रान्समिसन लाइनहरू र सुरु
सुरु नै गरेन भने त बन्दैन नि त। समस्या आउँछ भनेर तपाईँले ट्रान्समिसन लाइनै सुरु गरेन भने त बन्दैन। अब हाइड्रो पावर पनि सुरु गरेन भने त बन्दैन नि त। सुरु चाहिँ गर्नु पर्यो। सुरु गरेपछि तामाकोसी ढिलो भयो, ठिकै छ, अब त आउँछ नि 456 एकैचोटि आउँछ नि त। त्यो ढिलो हुँदो रहेछ भन्ने त्यो एक्सपिरियन्सले पनि सुरु गर्नु पर्यो। अब तपाईँले भनेको ट्रान्समिसन लाइन चाहिँ इन्टरनेसनल ट्रान्समिसन लाइन अर्थात् अन्तर्देशीय ट्रान्समिसन लाइन भनेको कि हाम्रो देशभित्रको सबै ठाउँमा पुर्याउने कुरा। ट्रान्समिसन लाइन हाम्रो भित्रको जस्तो हाम्रो भित्रको नेटवर्क धेरै ठुलो बनिसकेको छ। अहिले जस्तो पूर्वदेखि इनरवादेखि यो बुटोलसम्मको त लिङ्क त 400 केबी यो हेटौँडासम्म, हेटौँडाबाट 220 केबीको लिङ्क त बनिसक्यो नि त। बनि नै सक्यो भन्ने पनि हुन्छ। अब त्यहाँ भइरहेछ, काम भइरहेछ, अब केही समय लाग्छ, बन्छ। अनि नदी करिडोर, कोशी करिडोर, कर्णाली के अरे यो चाहिँ कालीगण्डकी करिडोर, त्रिशुली करिडोर, यो चाहिँ तामाकोशी करिडोर लगायत जति पनि नदी करिडोर छ सबैमा 220 केबी ट्रान्समिसन लाइनहरू बनिरहेछ। अब अलिकति ढिलो होला, 6 महिना 1 वर्ष ढिलो होला, तर बनिरहेछ नि। ट्रान्समिसन नेटवर्क म्यासिभ रूपमा बनिरहेछ। पूर्व पश्चिमको अब बुटोलबाट पश्चिम तपाईँको चाहिँ एडिबीबाट 400 केबी लाइन हामीले दोधारासम्म बनाउने भनेर त्यसको डिटेल डिजाइन फाइनल, त्यसको फाइनेन्सिङको स्टेजमा छ। तत्काल बनाउनुपर्छ त्यो। अनि नदीको के अरे कर्णाली, भेरी, यो सेती करिडोरको ट्रान्समिसन लाइनहरू ग्रिड कम्पनीले सुरु गरिरहेछ होइन। यो लाइनहरू सुरु तत्काल भइसकेपछि यही हो हाम्रो डेभलपमेन्टको इन्फ्रास्ट्रक्चर। सबै ठाउँमा अहिले रोड बनिरहेछ। अब हाइड्रो पावर बनाउनलाई त्यो इन्फ्रास्ट्रक्चर त चाहियो नि त। अब चाहिँ त्यो इन्फ्रास्ट्रक्चरसँग एमसिसी जोडिन्छ कि जोडिँदैन? एमसिसी भनेको एउटा पार्ट हो, सानो यो सेन्टर। तपाईँले जवाफ दिनैपर्छ कुलमान सर। होइन सेन्टरको म एमसिसी आज तपाईँले मैले मात्र एमसिसी भनेको खालि विद्युत प्रसारण लाइन होइन। एमसिसी अन्तर्गत हामीले यो पटकका लागि रोजेको चाहिँ सडक र पूर्वाधारको कुरा गर्दा प्रसारण ट्रान्समिसन लाइनको कुरा हामीले गऱ्यौँ, तर यसलाई राष्ट्रघातसँग जोडेर हेर्नेहरू पनि छन्। किन कुलमान यो विषयमा आँखा चिम्लन्छन् भन्नेहरूलाई तपाईँको जवाब के? यो एमसिसीको प्रोजेक्ट सम्बन्धमा होइन, जुन प्रोजेक्ट छ हेटौँडादेखि गल्छी, गल्छीदेखि यो बुटोलसम्मको ट्रान्समिसन लाइन, मैले हेर्ने भने टेक्निकल पार्ट हो। त्यो ट्रान्समिसन लाइन बन्नुपर्छ। तपाईँले लगानी कहाँबाट आउँछ मतलब तपाईँले नेपाल सरकारले बनाउनुहोस्, कतैबाट ल्याउनुहोस्, ऋण ल्याउनुहोस्, एडिबीबाट ल्याउनुहोस्, वर्ल्ड ब्याङ्कबाट ल्याउनुहोस्, एमसिसीबाट ल्याउनुहोस्, अथवा केबाट ल्याउनुहोस्, त्यो प्रोजेक्ट बन्नुपर्छ। अब त्यो अरू त्यो एमसिसीको अरू पार्ट म जान्दिनँ, म त्यसमा छिर्न पनि चाहन्न होइन। किनभने त्यो होइन पोलिटिकल पार्ट होला, त्यसको विभिन्न पार्ट होलान्। त्यो हाम्रो पार्ट भनेको कसरी त्यो प्रोजेक्टलाई हामीले इन्टरकनेक्ट गर्ने। सानो सेक्सन छ 300 किलोमिटर जतिको, त्यो सेक्सनलाई इन्टरकनेक्ट चाहिँ हामीले कसरी गर्ने भने राज्यले सोच्ने हो। र एमसिसीको बारेमा के गर्ने भनेको त्यो संसदमा गएको विषयलाई मैले बोलेर पनि त्यो ठुलो कुरा भएन। त्यो भएको हुनाले यो विषय प्राधिकरणको जवाफ चाहिँ कहिले प्रश्न चाहिँ आउँदैन होइन। प्राधिकरणभित्रको चाहिँ प्रोजेक्ट पनि होइन, यो अर्थ मन्त्रालय अन्तर्गत छ होइन। त्यो म जोडिएको भनेको प्राधिकरणको कार्यकारी निर्देशकको हैसियतले त्यहाँ चाहिँ एमसिए अकाउन्ट भन्ने छ, त्यो बोर्डमा चाहिँ पदेन सदस्य मात्रै हो। त्यो भएको हुनाले त्यसको छुट्टै बडी छ, एक्जिक्युटिभ बडी छुट्टै छ, त्यसको चाहिँ छुट्टै छ। अब यो संसदले सरकारले गर्नुपर्ने विषयमा म त्यो छिर्न तपाईँलाई थप अप्ठ्यारो पार्दैन। अब अलिकति थप कुरा गरौँ तपाईँकै। तपाईँले सुरुमा भन्नुभएको थियो नि म दुईवटा कुरा गरिरहेको छु। एउटा 26 वर्षको दौरानमा र पछिल्लो 4 वर्षमा मैले के गर्न सकेँ र के गर्न सकिनँ, आत्मसमीक्षा। दोस्रो अब के गर्ने? 4 महिना त बित्यो, सधैँ यसरी बित्दैन। तपाईँलाई चित्त दुख्दा पनि दुख्दैन, सार्वजनिक छ, उमेरले तपाईँ 50 हो। यस्तो ऊर्जाशील समयमा अवकाश प्राप्त भइएको छ त केही गर्नै छ। नेपाली जनता चाहिँ तपाईँलाई भोट हाल्न चाहन्छन्। मेरो प्रश्न सकियो। अब अहिले चाहिँ म बाहिर आइसकेपछि धेरै ओपन भएको छु। धेरै साथीहरूसँग उहाँहरूको पनि अनुभव सेयर गर्ने, आफ्नो पनि अनुभव सेयर गर्ने र विभिन्न इन्स्टिट्युसनहरूमा आफ्नो अनुभवहरू सेयर गर्ने, इन्ट्रेक्सन गर्ने, त्यस्तै काममा बढी लागेको छु, व्यस्तै छु। अब मैले अहिले नै यो गर्ने भनेर भनेको छैन।
आफ्नो करियर अब बाँकी करियर अब 50 पछि गर्न सक्ने के हो त अब भन्ने कुरा चाहिँ केही न केही त त्यतिकै त बस्नु भएन। त्यसको लागि म आफ्नो हिसाबले के गर्दा बेटर हुन्छ भन्ने हिसाबले अहिले चिन्तन मननमै छु। एउटा निष्कर्ष बनिसकेको छ। मैले निष्कर्ष निकालेको छैन। राजनीति तपाईँको रोजाइमा पर्ने या तपाईँले अहिले मन्थन गरिरहेको अब म राजनीतिमा जाउँ कि गएर चुनाव उठौँ कि, किनभने राजनीति नसंलिँदासम्म मुलुक बन्दैन। सबभन्दा बढी आलोचना नेताहरू खेपिरहनु भएको छ र देश बनाउन त राजनीति चाहिन्छ। यस्तो प्रकारको विश्लेषण चलिरहेछ कि छैन? हो, लिडरसिप त एकदम जरुरी हो, किनभने देश विकास ओभरअल कन्ट्रीको समृद्धिको लागि पोलिटिक्स नै फोकल पोइन्टमा आउँछ। त्यो हो। त्यो भन्दैमा फेरि मैले नै गरेर सबै चाहिँ राम्रो गर्छु, राम्रो हुन्छ भन्ने पनि होइन। के गर्दाखेरि कुन सेक्टरबाट आफूले कन्ट्रिब्युसन गर्दाखेरि केही न केही कन्ट्रीलाई कन्ट्रिब्युसन गर्ने हो। जहाँ बसे पनि, बाहिर बसे पनि, भित्र बसे पनि, जुनसुकै सोसल सेक्टरमा लागे पनि, पोलिटिक्समा लागे पनि कन्ट्रिब्युसनै गर्ने हो। अब त्यसको लागि चाहिँ परिस्थिति के हुन्छ, परिस्थितिको चाहिँ आकलन पनि गर्नु पर्यो। सबै परिस्थिति हेरेर त्यसपछि सोचौँला के गर्ने। होइन, रामेछापको बेथान होइन, गाउँमा बारम्बार गइ पनि रहनु भएको छ। यो अन्तर्वार्ताको समय मिलाउँदा पनि तपाईँको गाउँ जाने छेकोलाई छलेर यो अन्तर्वार्ता रेकर्ड गरेको 100 प्रश्न। त्यसरी हेर्दाखेरिमा चाहिँ अब चुनावको पर्दा लडिन्छ, अब राजनीतिमा छिरिन्छ भन्ने योजना पनि हो कि होइन? त्यस्तो त्यो किसिमले होइन। अहिलेको चाहिँ तत्काल आफ्नो गाउँठाउँमा त जानु पर्यो पनि हुन्छ नि, प्रत्यक्ष गाउँठाउँमा जानु पर्यो। भोलि पर्दाका दिनमा टिकट लिन सक्ने तपाईँ जतिको मान्छेलाई सबै दलले टिकटका लागि त अफर गर्लान् नै होइन। अब यो म बाहिर रहेपछि म जेमा पनि ओपन त भइ नै हाल्यो। किन तपाईँलाई राजनीति मन पर्दैन? अनि मन नपर्ने पनि होइन, तर के भने परिस्थितिको आकलन पनि गर्नु पऱ्यो, परिस्थिति पनि हेर्नु पऱ्यो। सबै चिज आफ्नो चाहिँ र पोलिटिकल वर्तमान परिस्थितिको आफ्नै पनि परिस्थिति हेर्नु पऱ्यो। सबै कुरा हेरेपछि अनि त्यसपछि डिसाइड गर्नु। एउटा कर्मचारी, एउटा प्रशासकका रूपमा प्राप्त गर्ने जिम्मेवारी र त्यो मार्फत प्राप्त गर्न सकिने लोकप्रियता र सन्तुष्टि त्यो त तपाईँले पाइसक्नुभयो। अब किन एउटा मन्त्री, प्रधानमन्त्री या सांसद या कुनै जननिर्वाचित भएर त्यही प्रकारको, किनभने अहिलेसम्म त राजनीति गर्नेहरूले मैले जस्तै गर्दै भए देश बन्थ्यो नि भन्न तपाईँले पाउनुहुने कुरा भयो। तर पोखरी कति गहिरो छ भनेर थाहा पाउने सबभन्दा सजिलो उपाय भने त आफै गरेर डुब्ने हो नि। त्यही हो, अरूलाई भन्नुभन्दा आफैले गर्ने हो। जेमा पनि त्यही हो। त्यो भएको हुनाले मैले आफूले चाहिँ केही न केही गर्ने हो। अब केही न केही क्षेत्रमा त लाग्नै पर्यो। सबै क्षेत्र ओपन छ। राजनीति आज जसरी गइरहेको छ, मुलुक जसरी गइरहेको छ, यसप्रति चिन्ता लाग्दैन? अब एउटा नागरिकको हैसियतले चिन्ता त लाग्नै पर्यो। गम्भीर चिन्ता लाग्छ। जुन हिसाबले विगत लामो समय हाम्रो देश भनेको यति सानो होइन, ठुलो देश हो। सबै हिसाबले हामीसँग चाहिँ अपर्च्युनिटी नै अपर्च्युनिटी छ। रिसोर्सको हिसाबले, ह्युमन रिसोर्स भन्नुहोस्, नेचुरल रिसोर्स भन्नुहोस्, डाइभर्सिटीको हिसाबले भन्नुहोस्, सबै हिसाबले हामी सम्पन्न छौँ। सम्पन्न देश, सबभन्दा विपन्न भएको छ। त्यो भएको हुनाले यो चाहिँ ठुलो चेन्ज ल्याउनु पर्ने देश हो। अब वास्तवमा भन्यो भने नेपाल चाहिँ वर्ल्डको सबभन्दा ठुलो चाहिँ बढी समृद्ध पर क्यापिटा इन्कमको हिसाबले सबभन्दा बढी समृद्ध हुने देश हो। यो यति अपर्च्युनिटी चाहिँ मार्केट हेर्ने हो भने दुईतिर त्यत्रो ठुलो कन्ट्री छ। अनि सानो सानो अब यो हामीभन्दा कति 200 गुणा सानो सिङ्गापुर कहाँ पुगिसक्यो। रिसोर्स हिसाबले के थियो र? पानी पनि खान नपाउने देश हो होइन। अब त्यस्तो हामी जियोग्राफीको हिसाबले,
सबै हिसाबले हामी सम्पन्न छौँ, तर हामी पोरली म्यानेज भयौँ भन्ने नै हो। हाम्रो देश चाहिँ लिडरसिप एउटा पार्ट हो, म्यानेजमेन्टको पार्ट लिडरसिपमा पनि चाहिन्छ, त्यो कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुरा। त्यही कारणले सबभन्दा ठुलो कुरा चाहिँ ह्युमन रिसोर्सलाई कसरी क्यापिटलाइज गर्ने भन्ने नै पहिलो कुरा हो। त्यसपछि हाम्रो नेचुरल रिसोर्सहरूलाई कसरी क्यापिटलाइज गर्ने, समृद्धिको बाटो के हो। हामी अब आत्मनिर्भरताको एउटा क्याम्पेन, एउटा चाहिँ अभियानै छेड्नुपर्छ। हाम्रो जुन सेक्टरमा हामी चाहिँ आत्मनिर्भर हुन सक्छौँ, त्यो पहिला आत्मनिर्भर हुनु पर्यो। परनिर्भरता होइन कि आत्मनिर्भरतातिर जानु पर्यो। आत्मनिर्भर हामी भनिरहँदाखेरि चाहिँ डिपेन्डेन्सी पनि भन्छौँ, तर इन्टरडिपेन्डेन्सी भनेको भोलिको अवस्थाको कुरा। कुनै चाहिँ हामीले कम्पिटेन्सीमा चाहिँ त्यस्तो अवस्था कुनै सेक्टर त्यस्तो आयो भने गर्ने हो, तर हामी कृषिमा पनि आत्मनिर्भर छैनौँ। उद्योग जुन जति पनि उद्योग हामी गर्नुपर्ने चिजहरू छ, अहिले सिमेन्ट र रडमा त आत्मनिर्भर हुनु खोजेको छ नि त। केही मेटेरियल इन्डियाबाट इम्पोर्ट गर्नु पर्ला, तर इलेक्ट्रिसिटीमा हामी आत्मनिर्भरतातिर जाँदैछौँ। अब सबै सेक्टरमा हामी आत्मनिर्भरता नभएसम्म यो पोलिटिकल सिस्टम पनि चाहिँ यो स्टेबिलिटी पनि त्यसैले चाहिँ स्ट्रङ बनाउँछ। भाषण सुन्न र ताली ठोक्न पनि आत्मनिर्भर छौँ हामी, त्यो त छँदैछ। हाम्रो सबै क्षेत्रमा मार्केट छ। तपाईँ जहाँसुकै जानुहोस् ताली बजाउनु मान्छे भइ नै हाल्छ। सबैको मार्केट छ। गलत बोले पनि मार्केट छ, सही बोले पनि मार्केट छ, जे पनि मार्केट छ। यति धेरै कुरा गर्न जानेका नेताले काम गर्न चाहिँ किन नजाने होला नि सर? होइन, काम नगरेको भने होइन, काम त भाइ काम गरेको छ, केही गर्न खोजेको छ होइन। अब यो स्पिडले हुँदैन। र यो पोलिटिकल स्टेज 7 सालदेखि 77 सालसम्म 70 वर्ष हामी हरेक वर्ष हरेक चाहिँ उसमा चाहिँ ट्रान्जिसनमै छिर्यौँ त। पोलिटिकल स्टेबिलिटी त कहिले पनि आएन त होइन। चाइनाको करिब त्यही 70 वर्षै भयो। 70 वर्षमा 5वटा चाहिँ राष्ट्रपति चेन्ज भएछ, त्यत्रो चाहिँ चेन्ज आयो होइन। हामी कतिवटा प्रधानमन्त्री चेन्ज भयौँ। किन स्टेबिलिटी आएन त? त्यो स्टेबिलिटी नआउनुको एउटा प्रमुख कारण हामी परनिर्भरतातिर अगाडि बढ्यौँ धेरै जसो सबै सेक्टरमा। त्यो पनि हो नि इकोनोमिक परनिर्भरता। जब इकोनोमिक ट्रान्जिसन इकोनोमिक रिफर्मलाई अगाडि बढाउनु पाएको भए त्यो धेरै कुरा। त्यो सम्भावना त झन् बढी अब त सङ्कटग्रस्त भएर गयो नि, किनभने कोरोनाले विश्वकै अर्थतन्त्रलाई थिलो बनाइदियो। हामी जस्ता परनिर्भरहरूको त थप थिलो बनाइदियो। मलाई लाग्छ अब कोरोनाले नेपाललाई त्यति धेरै इम्प्याक्ट गरिहालेको जस्तो लाग्दैन। अब सबै ग्लोबल इम्प्याक्टमा त केही न केही त हामी पनि पऱ्यौँ, तर नेपालको केसमा हामीले गर्दाखेरि हामी त्यति ठुलो इम्प्याक्ट कोरोनाले गर्दाखेरि भयो भन्ने जस्तो लाग्दैन। अझै पनि हामी धेरै गर्न सक्छौँ। अब कोरोना त अब करिब एउटा इन्डिङ स्टेजमा पनि आउला, तर हाम्रो चाहिँ समृद्धिको यात्रा के हो त? त्यो त इनिसिएट हुनु पऱ्यो नि त। सबै ट्रान्जिसनमा अहिले नै भनौँ न, कति धेरै चाहिँ राष्ट्रको चाहिँ एजेन्डाहरू थियो नि त, अहिले सबै ओझेलमा परेका छन्। अहिले त चुनावको पो कुरा छ, संसद विघटन र चुनाव। अब त्यो त एउटा पोलिटिकल चाहिँ पार्टीहरूको पोलिटिकल सिस्टमको र अहिलेको चाहिँ समस्या एउटा पार्ट हो। तर यही कारणले नै हामी इकोनोमिक चाहिँ जुन समृद्धितिर जानुपर्ने हो त्यो त अगाडि बढ्न सकेनौँ हामी। यसले त धेरै ठुलो क्षति गर्छ लामो समयसम्म। अब स्टेबिलिटी भइहाल्यो भने धेरै कुरा चाहिँ त्यसले चाहिँ इकोनोमिक स्टेबिलिटी। सरकारका क्रियाकलाप र प्राथमिकता देख्दा चाहिँ कस्तो लाग्छ सर? अहिले म यो पोलिटिकल सिस्टममा कमेन्ट गर्नेतिर नछिरौँ। अहिलेलाई अब प्राथमिकता हामीले दिनुपर्ने प्राथमिकता भने समृद्धि नै हो। सबैले समृद्धिको प्राथमिकता दिएकै छ। मेजर कुरा भनेको अब हामी इम्प्लिमेन्टेसन
लाई नै फोकस गरेर प्लान र पोलिसी हामीसँग जति पनि छ है तपाईँले भन्नुभएको थियो नि चन्द्र शमशेरबाट सुरु गरेर आजको तपाईँ झन् केपी शर्मा ओलीसम्म आउँदाखेरिमा हामीले प्रशस्त योजनाहरू बनाएछौँ तर कार्यान्वयनको तहमा हामी असाध्यै धेरै कमजोर देखिया छौँ। त्यही हो सिङ्गापुरको त्यो हाम्रो के लिक्वान युले भन्ने गर्थ्यो इम्प्लिमेन्टेसन इज पोलिसी पोलिसी इज इम्प्लिमेन्टेसन भन्ने गर्थ्यो। त्यही हो पोलिसी यदि इम्प्लिमेन्ट हुन सकेन भने त्यो पोलिसीकै काम लागेन। किताबमा तपाईँ जति राम्रा कुरा लेखेर लेख्न त जति पनि लेख्न सकिन्छ तर इम्प्लिमेन्टेसन हो सबभन्दा महत्त्वपूर्ण छ। त्यसैबाट पोलिसी गाइड हुन्छ। त्यो भएको हुनाले अघि मैले भने अब हामीले एउटा चाहिँ क्याम्पेन एउटा चाहिँ अभियान के छेड्नु पऱ्यो भने हामी हरेक ठाउँमा हामी आत्मनिर्भरतातिर अगाडि बढौँ घर घरबाट आत्मनिर्भरता। अब मैले गाउँमा सुनिरहेको छोडौँ हाम्रै गाउँको कुरा सुनिरहेको छु गाउँमा बसेर अब विदेशबाट कसैले पैसा पठाउँछ अथवा छोराछोरीले पैसा पठाउँछ त गाउँमा बसेर अहिले तरकारी कहाँको खाइरहेछ भने चामल कहाँको खाइरहेछ भने इन्डियाको खाइरहेछ अथवा कतैबाट इम्पोर्ट खेतबारी सबै बाँझा छन् सबै बाँझा छन्। हामी त घर घरबाट चाहिँ आत्मनिर्भरतातिर अगाडि बढ्नु पऱ्यो नि। त्यो एउटा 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 आन्दोलनै गरौँ सबैले हरेक क्षेत्रमा कृषिमा हुन्छ यो नागरिकले कस्तो बुझिरहेछ सर भने उसले यसैलाई समृद्धि बुझिरहेछ। तपाईँले भने जस्तो भारतबाट किनेर ल्याएको तरकारी या चामल खाएकोले उसले के समृद्धि बुझिरहेछ भने हिजो क्या दुःख थियो मलाई बारीमा दिनभरि काम गर्नु पर्थ्यो पन्ध्रमा पानी भर्न जानु पर्थ्यो दिनभरि गोठालो जानु पर्थ्यो अहिले त छोराले अरबबाट पैसा पठाइदिएछ म चाहिँ पसलबाट किनेर मस्त खाएर बसेको छु। यो सुख हो र यो समृद्धि हो र होइन यो त पटक्कै होइन। हामी त झन् हामी परनिर्भरतातिर जान्छौँ। हामीसँग सबै किसिमको डाइभर्सिटी छ नि त। यहाँ नेपालमा नहुने कुनै पनि फलफुल हुँदैन होला त्यो किसिमको हामीसँग समुद्र लेभलको चाहिँ 64 मिटरदेखि वर्ल्डको हाइएस्ट 48.87 कुनै पनि फलफुल हुन्छ कुनै पनि भेजिटेसन हुन्छ भेजिटेबल हुन्छ कुनै पनि चाहिँ ग्रेन्सहरू हुन्छन् होइन हर्बल्स कुनै पनि संसारमा पाउने सबै किसिमको हर्बल्सहरूको छ। हाइड्रो पावर त्यतिकै छ होइन। अब के चाहिँ छैन त हामीसँग यस्तो चाहिँ डाइभर्सिटी भएको ठाउँमा कल्चरल डाइभर्सिटी त्यतिकै छ। यसलाई चाहिँ क्यास गरेर हामी कसरी आत्मनिर्भर बन्ने इनर्जीको मात्रै कुरा होइन इनर्जीले सबैलाई आत्मनिर्भरतातिर डोर्याउँछ र त्यो एउटा चाहिँ आन्दोलनै छेड्नुपर्छ। अब यो पोलिटिकलको नेतृत्व चाहिँ कुलमान घिसिङ जस्ता सफल मान्छेले गर्न मैले मात्रै गर्नुपर्छ भन्ने चाहिँ होइन। अब सबैले गर्छन् अगाडि त धेरै पर्छ सर। सबै गभर्मेन्टका लिडरसिप जो आउँछन् सबैले त्यसको लिड गर्नु पऱ्यो नि त। एकजना व्यक्तिले लिड गर्ने भन्ने होइन सबैले। अब त्यो त्यसपछि चाहिँ हामी सबै किसिमको स्टेबिलिटीमा आउँछौँ। पोलिटिकल स्टेबिलिटी भनेको पनि जबसम्म आर्थिक चाहिँ समृद्धि आउँदैन पोलिटिकल स्टेबिलिटी कहिले पनि आउँदैन। तपाईँ आजको दिनमा पनि आफ्नो त विशेषज्ञताको पनि कुनै ठोस योजना बनाइ नसकेको राजनीतिमा छिर्ने कुरामा पनि निर्णय गरि नसकेको भनेको सरकारको कोही आश्वासन गरिरहनु भएको छ होइन। अहिले म्याच्युरिटी नै भएको छैन म्याच्योर्ड भएको छैन 4 महिना त भयो भर्खर। कति महिनापछि यो प्रश्न फेरि सोधौँ अब हेर्दै जाउँ। हस् सर तपाईँलाई धन्यवाद किनभने आमन्त्रण स्वीकार दिनुभयो यति कुराकानी गर्न पाइयो फेरि धन्यवाद। यहाँलाई पनि धन्यवाद। 100 प्रश्नमा कुलमान घिसिङ आज हामीसँग हुनुहुन्थ्यो। कुराकानी सकिन्छ। नमस्कार।